म डाक्टर शिवज विक्रम सुलाल म चाहिँ मुटु रोग विशेषज्ञ जस्तै हार्ट अट्याक किन हुन्छ भन्दाखेरि हार्ट अट्याकको कतिको त कुनै कारणै हुँदैन यदि कुनै व्यक्तिलाई सुगर छ प्रेसर छ र कन्ट्रोलमा छैन यदि उहाँको जीवनशैली जस्तै खानपिन स्वस्थ खानपिन छैन भने त्यस्तो मान्छेलाई चाहिँ हार्ट अट्याक हुनसक्छ यो जस्तो हार्ट अट्याक हुन नदिनका लागि चाहिँ के गर्ने त अब हार्ट अट्याक हुन नदिनको लागि चाहिँ एउटा चाहिँ आफ्नो लाइफस्टाइल राम्रो हुनु पऱ्यो स्वस्थ खाना हुनु पऱ्यो डेली एक्सर्साइज गर्नु पऱ्यो अब चिज बटर घिउ पनिर जस्तै चिल्लोहरू कम खानु पऱ्यो रेड मिट कम खानु पऱ्यो यदि तपाईँलाई सुगर छ भने सुगर कन्ट्रोलमा राख्नु पऱ्यो यदि प्रेसर छ भने प्रेसर कन्ट्रोलमा राख्नु पऱ्यो डिसलिपिडिमिया भन्छ त्यसमा कोलेस्ट्रोलहरू बढ्न सक्छ एलडिआर भने लो डेन्सिटी लाइफ प्रोटिन जुन चाहिँ नराम्रो तत्त्व हो त्यसलाई चाहिँ कम गर्नुपर्छ मेन एक्सर्साइज गर्नुपर्छ र नियमित स्वास्थ्य जाँच गर्नुपर्छ यो नियमित एक्सर्साइज गर्ने खानपानमा पनि कन्ट्रोल गर्ने व्यक्तिहरूमा पनि हार्ट अट्याक भएको पाइन्छ नि डाक्टर यो चाहिँ किन यस्तो हुन्छ यस्तो हजुरको हार्ट अट्याक कसरी हुन्छ भने एउटा चाहिँ इडियोप्याथिक भन्छ कि त्यो कुनै कारणै हुँदैन एउटा चाहिँ आफ्नो बुवा आमालाई हार्ट अट्याक जस्तै 56 उमेरदेखि 65 वर्षमा बाउ आमालाई हार्ट अट्याक भयो चाहिँ छोराहरूलाई चाहिँ हुने चान्स चाहिँ बढी हुन्छ यस्तो अवस्थामा चाहिँ नियमित जाँच गर्नुपर्छ जस्तो यो कति चाहिँ जस्तो विशेष गरी यो शौचालयमा गएका बखत बेहोस भएको हार्ट अट्याक भएको भन्ने सुनिन्छ यो शौचालयमा त्यो बस्दाखेरि शौच गर्दाखेरि हार्ट अट्याक हुने सम्भावना हुन्छ त्यस्तो त अब हार्ट अट्याक त जहाँ पनि हुनसक्छ तर शौचालयमा गएर हार्ट अट्याक हुने भन्ने हुँदैन जस्तो सिन्कोप अट्याक भन्छ पिसाब फेर्दाखेरि मान्छे रिङ्गटालाई ठक्क लड्ने होइन यो पनि एउटा पिसाब फेर्दाखेरि त्यसलाई त्यो त्यसबाट पनि मान्छे लड्न सक्छ लडेर एक्सिडेन्टली मृत्यु नै हुनसक्छ र कम्प्लिट हार्ट ब्लक छ भने कम्प्लिट हार्ट ब्लक हुने त्यो चाहिँ हार्ट अट्याक होइन कि मुटुको चाहिँ इलेक्ट्रिक सर्किट भने इलेक्ट्रिक करेन्ट जुन पास हुन्छ त्यो पाथवे बिग्रेर हुने चाहिँ कम्प्लिट हार्ट ब्लक हो त्यस्तो अवस्थामा नै तुरुन्त मृत्यु हुनसक्छ जस्तो शौच गर्दाका बखतमा त्यस्तो हुन्छ भन्ने चाहिँ होइन होइन जुनसुकै जुनसुकै बेला नै हुनसक्छ हजुर त्यो शौचसँग सम्बन्धित छैन हजुर छैन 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 हार्ट अट्याकका लक्षणहरू चाहिँ के हुन्छन् डाक्टर साहब हार्ट अट्याकका लक्षण छाती भारी हुने देब्रे छाती दुख्ने जुन दुखाइ चाहिँ देब्रे यो माथि कुम भन्छ यताबाट सर्दै तलतिर जाने अथवा जुन यहाँ छाती देब्रे छातीको टक्क पछाडि दुख्ने दुखाइ चिउरोतिर जाने एक्सेसिभ पसिना आउने सास फेर्न गाह्रो हुने र मुटुको दुखाइ चाहिँ एकदम आफूले भयावह स्थिति आफूले कन्ट्रोल गर्न नसक्ने यस्तो चाहिँ हार्ट अट्याकको लक्षण हो जस्तो दुखाइ सुरुमा सामान्य हुँदै बढ्दै जान्छ या एकैचोटि धेरै पनि दुख्ने होइन कतिलाई एकैचोटि दुखेर हजुरको चाहिँ एक्सेसिभ पसिना आएर अचेत अवस्थामा नै हुनसक्छ कतिलाई बिस्तारो पनि दुख्छ अर्को साइलेन्ट हार्ट अट्याक हुने साइलेन्ट अट्याक यदि कुनै व्यक्तिलाई सुगर छ प्रेसर छ भने चाहिँ उसलाई साइलेन्ट हार्ट अट्याक कस्तो हुन्छ त्यो बिस्तारो नदुख्ने कति चाहिँ दुख्दैन तर नसाहरू ब्लक हुने त्यस्तोलाई चाहिँ हार्ट अट्याक हुन्छ हार्ट अट्याक भने चाहिँ मुटुभित्र बाहिर जुन कोरोनरी आर्टरी हुन्छ तिनवटा नसा दुईवटा नसा हुन्छ दायाँ र बायाँ लेफ्ट र राइट कोरोनरी आर्टरी हुन्छ तिनीहरू ब्लकेज भएर हुनेलाई चाहिँ हार्ट अट्याक भनिन्छ सुगर र प्रेसरका बिरामीहरूलाई चाहिँ हार्ट अट्याकको सम्भावना ज्यादा हुन्छ बढी हुन्छ हजुर रिस्क फ्याक्टर हो नि त हजुर अरू जस्तो कस्ता कस्ता त्यो बिरामीहरूलाई हार्ट अट्याकको सम्भावना जस्तो वेट कन्ट्रोल छैन जो स्मोकिङ गर्नुहुन्छ जो स्ट्रेसमा हुनुहुन्छ सुगर प्रेसर अब जस्तै कोलेस्ट्रोलहरू कन्ट्रोलमा छैन भने त्यस्तो मानिसलाई चाहिँ हार्ट अट्याक बढी हुनसक्छ अहिले मैले फ्यामिली हिस्ट्री पनि भने बुवा आमालाई भएको छ भने छोराछोरी हुने चान्स बढी हुन्छ हार्ट अट्याक हुन नदिनका लागि जस्तो खानपान चाहिँ यो कुरामा चाहिँ अहिलेदेखि नै तपाईँहरूले त्यो सावधानी अपनाउनुहोस् है भन्ने डाक्टर साहबको सुझाव हाम्रो सुझाव चाहिँ यदि तपाईँको नियमित स्वास्थ्य जाँच गर्नु पऱ्यो सुगर छैन प्रेसर छैन भने आफ्नो लाइफस्टाइल दिनको एक घन्टा छुट्याउने एक्सर्साइज गर्ने र जस्तो जीवनशैली छ त्यस्तै स्वास्थ्य हिसाबले लाने यदि सुगर छ प्रेसर छ जस्तै बाहिरको खानाहरू धेरै नखाने कति नुन हाले हुन्छ हामीलाई थाहा हुँदैन त्यो खाना बासी हो कि के हो थाहा छैन त्यो तेल युज गरायो फेरि हिजो पकाएको तेल आज युज गरायो कि त्यो थाहा हुँदैन सकेसम्म घरकै खाना खाने अकस्मात जस्तो ल यो मुटुको जाँच पनि गराइराखेकै छ ठिकठाक छ होइन मुटुको जाँच मानिनु मैले गराएँ ठिक रहेछु म भनेर जो ढुक्क भएर बसिरहेको हुन्छ नि त्यस्तो व्यक्तिमा नि त्यो अकस्मात हार्ट अट्याक भयो भन्ने खालको कुराहरू सुनिन्छ जस्तो मैले 5-7 दिन अगाडि चेकअप गराएको थिएँ ठिक थियो मेरो तर मलाई हार्ट अट्याक भयो हार्ट अट्याक हुने नै सडनली हुने हो जस्तै आज एकजना आउनुभयो एक्स व्यक्ति आउनुभयो जाँच्नुभयो सबै नर्मल छ भोलि हार्ट अट्याक हुनसक्छ अब यो त भन्नै सकिन्न हजुर
मलाई कतिखेर के हुन्छ भनेर. हार्टअट्याक भनेको इमर्जेन्सी केस हो हजुर. जस्तो मुटुको जाँच यसको चाहिँ भनेको चाहिँ त्यही मैले भने नि छाती दुखाइ जब देब्रे छातीमा दुख्छ भने त्यसलाई चाहिँ ग्यास्ट्रिक भनेर नबस्ने तुरन्त अस्पताल गएर इसिजी गरिहाल्ने जहाँ स्वास्थ्य सेवाबाट इसिजी गर्ने इसिजीले चाहिँ हजुरको प्रेडिक्ट गर्छ हार्ट एट्याकको केही नभनेर. जस्तो देब्रे छातीको कुन भागतिरको दुखाइ डाक्टर साहब देखाइदिनु. जस्तै ब्रिस्ट हुन्छ नि त्यहाँको ब्रिस्टको पछाडि हजुर ए त्यसको पछाडि भने त्यही ब्रिस्ट भएको छातीमा हाम्रो हुने नै मुटु हुने नै ब्रिस्टको पछाडि हुन्छ हो त्यही त्यहीँ दुख्छ हजुरको देब्रे छाती. यो हार्ट एट्याक चाहिँ धेरै मात्रामा चाहिँ जस्तो पुरुषहरूलाई भएको सुनिन्छ डाक्टर साहब. यो हार्ट एट्याक पनि महिलालाई भने या पुरुषलाई भने राम्रो क्वेसन छ. यो चाहिँ पुरुषलाई बढी हुन्छ. महिलाको हकमा चाहिँ महिनावारी नरोकिएसम्म चाहिँ हार्ट एट्याक एकदम कम हुन्छ. त्यस्तो हुँदै हुँदैन चाहिँ छैन तर कम हुन्छ र महिनावारी भइराख्नेलाई चाहिँ अब यस्तो महिलाहरूले चाहिँ हार्ट एट्याकको रोग चाहिँ कम हुन्छ पुरुषको तुलनामा. महिनावारीसँग कसरी सम्बन्धित छ कस्तो हिसाबले डाक्टर साहब? अनि हर्मोनल फ्याक्टर पनि हो होइन हजुरको. अब जुन ब्लड पातलो बाक्लो भएपछि ब्लड जमे बेसी हुने हो नि त यो त्यो हिसाबले यसमा धेरै फ्याक्टरहरू छ. यसमा अहिले नजाउँ महिलाहरूमा हार्ट एट्याकको सम्भावना कम देखिन्छ. अब डाक्टर साहबले धेरै कुराहरू त भनिसक्नु भयो होइन डाक्टर साहब. जस्तो यति बेला जसले हाम्रो यो कुराकानी हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ डाक्टर साहबको सल्लाह के छ? नियमित स्वास्थ्य जाँच गर्ने. यदि छाती दुख्छ भने त्यसलाई सहज हिसाबले नलिने. ग्यास्ट्रिक भनेर घरमै औषधि नखाने. नजिकको स्वास्थ्य केन्द्रमा गएर इसिजी गर्ने र जो डाक्टर साहबलाई भेट्ने सुरुमा भेट्दा हुन्छ. र कुनै पनि समस्या छाती दुखाइले चाहिँ हल्का रूपमा नलिने. यदि रिङ्गटा लागेछ भने पनि तुरन्त अस्पताल जाने. जस्तै रिङ्गटा जस्तै सिन्कोप अघि मैले भने नि हजुरको सिन्कोप एट्याक कम्प्लिट हार्ट ब्लक त्यो पनि इमर्जेन्सी मृत्यु हुने कारण हो. यस्तो अवस्थामा मान्छे रिङ्गटा लाग्छ मुटुको ढड्कन कम हुनसक्छ. हामीले पल्स हेरेर नारी छामेर नै सक्छ. हाम्रो नारीको ढड्कन र मुटुको ढड्कन चाहिँ एउटै हो. त्यो 60-100 बिचमा हुनुपर्छ. यदि 60-भन्दा कम छ भने तुरन्त अस्पताल जाने त्यो गर्नुपर्छ. यो चाहिँ के जस्तो हार्ट एट्याक भइसकेपछि चाहिँ भइसकेपछि त अपरेसन नै होला होइन डाक्टर साहब? होइन हार्ट एट्याक भएपछिको उपचार भने एन्जियोग्राफी गर्ने हो. हजुर. एन्जियोग्राफीमा नसा कतिको ब्लकेज छ. यदि तिनटै नसा राम्रो ड्यामेज भएको छ ब्लकेज छ भने ओपन हार्ट सर्जरी गर्नुपर्छ. होइन साधारण ब्लकेज छ जाली हाल्न सकिन्छ भने जाली हाल्नुपर्छ. नसा एन्जियोप्लास्टी हजुर. नसा कतिसम्म चाहिँ यो ब्लकेज छ भनेदेखि चाहिँ यो 60% औषधि या केही लिने 60%भन्दा माथि छ भने चाहिँ जाली राख्नुपर्छ. 40-50% छ भने चाहिँ औषधि खाएर निको हुन्छ. डाक्टर साहब हजुर अन्त्यमा मैले जो सोध्न छुटाएका तर धेरैमा चाहिँ यस्तो खालको कन्फ्युजन पनि देखिन्छ है यो चाहिँ भनिदिइहालौँ न भन्ने खालको डाक्टर साहबलाई लागेको त्यस्तो कुराहरू छ हामीले जे विषयमा कुराकानी गरिरहेको छ. कन्फ्युजन जस्तो ग्यास्ट्रिक भनेर हार्ट एट्याक भएको नि छ हजुरको. त्यो कन्फ्युज पेसेन्ट कन्फ्युजमा बस्ने होइन त्यो चाहिँ स्वास्थ्य केन्द्रमा जाने हुन्छ. हुन्छ डाक्टर साहब धेरै धन्यवाद. थ्याङ्क यू. नमस्ते.